नमस्कार, यो समय अर्थसरकार.com को प्रस्तुति बजार बुलेटिन को हो। बुलेटिन का साथमा उपस्थित छु म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौं खास आर्थिक प्रसंगबाट। साताको कारोबारको पहिलो दिन नेप्से परिसूचक 2.16 अङ्कले बढेर 1963.22 बिन्दुमा पुगेको छ। आइतबार 243 कम्पनीको 36,94,084 कित्ता सेयर खरिद बिक्री हुँदा 1,56 करोड माथिको सेयर कारोबार भएको छ। आज सबैभन्दा बढी कारोबार नविल बैङ्क लिमिटेडको भएको छ। सञ्चालकको बदमासीका कारण कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड सङ्कटमा परेको छ। सहकारीका सञ्चालकहरूले बचतको ठूलो हिस्सा गैर वित्तीय सम्पत्तिमा लगाउँदा अर्बौँ रकम फसेको हो। अहिले बचतकर्ताको रकम फिर्ता गर्न नसकेर संस्थाले सम्पूर्ण वित्तीय कारोबार बन्द गरेको छ। भारतले कनिका तथा चामलको निकासीमा लगाएको प्रतिबन्ध फुकुवा गरेसँगै नेपालमा चामलको भाव सस्तिने भएको छ। भारतको विदेश व्यापार महानिर्देशनालयले कनिका निकासीमा लगाएको प्रतिबन्ध र गैर बासमती चामलको निकासीमा थप गरेको 20% कर हटाएसँगै अब नेपालमा चामलको भाव सस्तिने भएको हो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटीमा रहेको मञ्जुश्री बचत तथा ऋण सहकारी संस्था समस्यामा परेको छ। नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीलाई दिएको ऋणको ठूलो हिस्सा उठाउन नसक्दा सहकारी समस्यामा परेको हो। यो सँगै बचतको अर्को ठूलो रकम घरमा खर्च भएकोले तरलता अभाव चुलिएको संस्थाका अध्यक्ष इन्द्र लामाले बताएका छन्। बैङ्कको चरको ब्याजदर घटाउन र सबै बैङ्कका सिओको तलब समान गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैङ्कलाई विपक्षी बनाउँदै अधिवक्ता अर्जुन कुमार अर्याल, शकुन्तला भूषाल र सञ्जय नेउपानेले सर्वोच्चमा रिट निवेदन दर्ता गराएका हुन्। नवनिर्वाचित सांसद तथा नेकपा एमालेका नेता गोकुल बास्कोटाको घरमा शङ्कास्पद वस्तु फेला परेको छ। आइतबार भक्तपुरको लोकन्थली स्थित बास्कोटाको घरमा कुकर बम जस्तो देखिने शङ्कास्पद वस्तु फेला परेको हो। बम जस्तो देखिने सो शङ्कास्पद वस्तुसँगै उपत्यकाका ठूला नेताहरूलाई बाहिर भगाऊ लेखिएको पर्चा र राष्ट्रिय झण्डा समेत फेला परेको थियो। अटोमोबाइलमा लगाइएको प्रतिबन्धको विरोध गर्दै अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। विगत 8 महिनादेखि अटोमोबाइल्समा प्रतिबन्ध लगाएर सरकारले अटोमोबाइल व्यापारीलाई विस्थापित गर्न खोजेको भन्दै नाडाले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रम अनुसार मङ्सिर 22 गते काठमाडौँको माइतीघर मण्डला र देशभर विरोध प्रदर्शन गरिने नाडाको उपाध्यक्ष सुनिल रिजालले बताएका छन्। धौलागिरी लघुवित्त वित्तीय संस्था र खप्तर लघुवित्त वित्तीय संस्था मर्जरमा जाने भएका छन्। आइतबार दुवै संस्थाबीच मर्जर सम्बन्धी प्रारम्भिक सम्झौता भएको हो। दुई संस्थाबीच मर्जरको सहमति भएसँगै दुवै संस्थाको आधारभूत सेयर धनीको सेयर कारोबार रोक्का भएको छ। मण्डला नाटकघरले टिकट मूल्यमा ह्वात्तै वृद्धि गरेको छ। मण्डलाको नयाँ टिकट मूल्य अनुसार शुक्रबार, शनिबार र आइतबार नाटक हेर्नेले प्रति टिकट 500 रुपियाँ तिर्नुपर्नेछ भने मङ्गलबार, बुधबार र बिहिबार नाटक हेर्नेले प्रति टिकट 300 रुपियाँ तिर्नुपर्नेछ। यो सँगै मण्डलामा नाटक हेर्नु मल्टिप्लेक्समा फिल्म हेर्नुभन्दा महँगो पर्ने भएको छ। नवलपरासीको होप्सेकोट गाउँपालिकाले छोरी जन्मिए 5,000 नगदसहितको बैङ्क खाता उपहार दिन थालेको छ। गाउँपालिकाले हाम्रो छोरीको सुनौलो भविष्य कार्यक्रम मार्फत छोरी जन्मिए रु 5,000 बैङ्क खातामा जम्मा गरिदिने कार्यक्रम सञ्चालन गरेसँगै अभिभावकहरू शिशुको नामकरणपछि धमाधम बैङ्क खाता खोल्न थालेका छन्। हालसम्म गाउँपालिकाले 24 जना नवजात छोरीहरूको बैङ्क खातामा रकम जम्मा गरिसकेको छ। प्रभु इन्सुरेन्ससँग मर्जर प्रक्रियामा रहेको अजर इन्सुरेन्सको सेयर कारोबार फुकुवा भएको छ। धितोपत्र दर्ता गराएका सङ्गठित संस्था एकापसमा गाभिने तथा प्राप्ति गर्ने सम्बन्धी निर्देशिका अनुसार मर्जर प्रक्रियामा रहेको अजरले सेयर कारोबार फुकुवा गर्न अनुरोध गरेसँगै नेप्सेले आधारभूत सेयर धनी बाहेक सेयर धनीको सेयर कारोबार फुकुवा गरेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेसँग क्षमा मागेपछि रेडिपावर कम्पनीको सेयर कारोबार फुकुवा भएको छ। कारोबार समयमा सञ्चालक समितिको बैठकपछि लाभांश दिने घोषणा गरेपछि नेप्सेले कम्पनीको सेयर कारोबार रोक्का गरेको थियो। कम्पनीले गल्ती स्वीकार गर्दै क्षमा याचना मागेपछि सोमबारदेखि लागू हुने गरी कम्पनीको कारोबार नेप्सेले फुकुवा गरेको हो। हौस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो भोलिको बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।